बोकेर गीत गाउँदै तपाईँहरूको छेउमै लिएको छु खुसी भएर खानुहोस् रोग चाहिँ छिटो बिसो पार्नु त्यति हो रोग त निको भइसक्यो म कति रोगी थिएँ त्यो कतिवटा रोग थियो एकदम राम्रो हो नि हो एकदम हाँस्दै नाच्दै नहिँडेको भए त रोगी नि 25 वर्ष त औषधि खाएको हो मैले होइन तर निको भएन तपाईँको युट्युबमा आफ्नो चाहिँ त पाल्नु परेको होइन गर्नुपर्छ आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भन्ने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो त्यहाँ लिनु पर्दै आयो कुल्बी आयो ल आयो ल हिउँभन्दा चिसो छ समयभन्दा यस्तो गर्नु अब हाँसेको नाचेको पैसा लाग्दैन घामले परेको खुट्टा दुखेको अनि बोकेको गीतको चाहिँ अलिकति लाग्छ है 3 महिना 15 रुपियाँ पर्छ हो गाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको छेउमै लिएको छु खुसी भएर खानुहोस् आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिएन भने समय दिन्छु चुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो चोलो खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो आयो कुल्बी आयो है आयो कुल्बी अब हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन आयो कुल्बी आयो कुल्बी आयो घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिएन भने समय दिन्छु चुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो चोलो खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने ल हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको घाँटी सुकेको अनि बोकेको गीतको चाहिँ अलिकति लाग्छ 3 महिना 15 रुपियाँ पर्छ 15 रुपियाँ पऱ्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु खुसी भएर खानुहोस् कुल्बी नखाए पनि कुनै गुनासो छैन मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् होइन आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि कति हुन्छ हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार
पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिएन भने समय दिन्छु चुल्बी आयो कुल्बी आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो कुल्बी आयो है आयो कुल्बी हिउँभन्दा चिसो छ सबैभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगन नै लिएको छु खुसी भएर खानुहोस् है आयो कुल्फी आयो कुल्फी आयो कुल्फी आयो कुल्फी आयो कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो कुल्फी आयो चोलु खुम्बु घर राई मेरो थर काम गरी खानलाई के लाग्दो आयो कुल्फी आयो कुल्फी आयो कुल्फी आयो कुल्फी आयो हाँस्दै नाच्दै कुल्फी बेच्ने गर्छु तर होइन गाइने बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने आयो कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो कुल्फी आयो खरिद 10 मा बेच्ने पनि हुने खरिद 10 मा बेच्ने 13-14 कहिले पुग्छु कोठेश्वर कहिले पुग्छु बौद्ध आयो कुल्फी आयो कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो कुल्फी आयो है आयो कुल्फी हिउँभन्दा चिसो छ सबैभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले घाँटी सुकायो अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगन नै लिएको छु खुसी भएर खानुहोस् कुल्फी नखाए पनि कुनै गुनासो छैन मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ स्वास्थ्यलाई पनि राम्रो हुन्छ मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् ल है आयो कुल्फी आयो उहाँलाई पुगेन के अरे समाउनुहोस् कता हो लु आयो कुल्फी आयो ल आयो हैन हजुर समाउनु ल आयो कुल्फी आयो कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो कुल्फी आयो कुल्फी खाएर पैसा दिन भने समय दिन्छु जुल्फी आयो कुल्फी आयो कुल्फी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् हाँसेको नाचेको मैले डिस्काउन्ट गरेको छु पसिना आएको धुलो खाएको पनि डिस्काउन्ट गरेको छु नभए त 20 नै पर्थ्यो डिस्काउन्ट नगरेको भए 20 नै पर्थ्यो है त्यही भएर मैले 5 वटाको चाहिँ डिस्काउन्ट गरेको छु 5 वटाको मात्रै अलिकति दिएको छु त्यही भएर 15 रुपियाँमा मैले दिएको छु है त्यही भएर मन नदुखाउनु छैन ल खुसी भएर खानुहोस् अब चाहिँ अन्त पनि जानुपर्छ यहाँ मात्रै अब नाचेर त हुँदैन है अन्त पनि अब ग्राहकहरू पर्खिरहेका छन् त्यहाँ पनि जानुपर्छ त्यहाँ पनि एकछिन नाच्नुपर्छ एकछिन हाँस्नुपर्छ एकछिन हँसाउनुपर्छ
त्यही भएर अब चाहिँ जानुपर्छ अब गयो कुल्भी गयो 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 हाय गयो कुल्भी गयो गयो कुल्भी गयो गयो कुल्भी गयो गयो हाय गयो कुल्भी गयो सूचना दिएर जानु पर्यो नि होइन कोही लिन बाँकी छ भने आउँछ नि होइन हाय गयो कुल्भी गयो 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 गयो